Qual Harry Potter não olhar isso? Beijo, Matheus, tia Raya. Se você está com vontade, a mãe. Uma. Hi everybody, welcome back to my channel, and if you're new here then hi, welcome to my channel. I am Apsara Rai. So guys, आज चाहिँ फेरि म ललितपुरतिर जान लागिरहेछु कान्छी छेमाकोमा, किनभने आज चाहिँ हाम्रो कान्छी छेमाको छोरा रियुसको चाहिँ बर्थडे छ. ह्याप्पी बर्थडे रियुस. म तल अब एकछिन आएर भेट्छु. अनि आज हाम्रो रियुस भाइको बर्थडे छ, सो हल्का सेलिब्रेट गर्ने भन्नुभएको छ. अनि त्यही भएर अब यहाँबाट चाहिँ हामी मतलब म उरु अनि माइको बेबी चाहिँ ललितपुरतिर जान लागेको छौँ. अनि म चाहिँ फुल अन रेडी भइसकेँ. अनि उतापट्टि चाहिँ माइको बेबी र उरु चाहिँ रेडी हुनुहुँदैछ. सो उहाँहरू दुईजना रेडी हुनु भइसकेपछि हामी जान्छौँ ललितपुर. अब बाहिर पानी पर्नु पनि थालिसक्यो. आई डोन्ट नो कसरी जान्छौँ, तर जान्छौँ. हेर्दै गर्नुहोस् मेरो ब्लग. पानी पानी कसरी बस्नु होला यस्तो छ. हाम्रो चाहिँ छेमाहरू अगाडि गइसक्नु भयो है. छेमा र माइकल अगाडि गयो ड्राइभमा, हामी पछाडि. त्यो चिसो छ, पानी परिरहेछ. हुन्छ हस्, यतिको भयो त. म चढौँ. ल यतिको त ठिकै छ. ल भयो, ल अब हामी त हिँड्यौँ है. I love you too, Ridu. Thank you, hi. Thank you. Amma, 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 pati cute sayo. Dungri guys, dungri. Guys, maje. Hamro chhema gharma aipugisakyo, aba dungri khadechu la. Ei, dherai halla chha, bata buchhi haru dherai chhan, tei bhayera guys, ekchhin ma kura garchu la. Timro naam ke ho? रिया राई. रिया राई कतिमा पढ्छौ? यो डाको चाहिँ हेर न होला. ल हामी चाहिँ छु. आज कसको बर्थडे थाहा छ? दादा भन. गुड. कति केयरी नि, एकदमै मासु है गाइजहरू, मासु. नाइस. कस्तो लागिरहेको छ मलाई बनाउँदाखेरि? एकदम रमाइलो लागिरहेको छ. जेठा छोराको बर्थडेमा थाहा छैन. आमाको हालत यस्तो छ यहाँ, आज हाकेर मान्छे बियोस् होइन, टङ्केर होस्. ल गाइज, हाम्रो चाहिँ यस्तै छ है आज. ओके पार्टी, ओके पार्टी भइरहेको छ यहाँ आज हाम्रो रियुसको बर्थडेको होइन गाइज. अनि त्यस पछाडि यहाँनिर चाहिँ नयाँ नयाँ यो वालमा ऊ फ्रेमहरू लागेको रहेछ. म हजुरहरूलाई देखाउँछु ल. यहाँ हुनुहुन्छ हाम्रो बाजे बज्यू. बाजे बज्यू मतलब छेमाको सासु ससुरा अङ्कलको मम्मी बाबा. यहाँ हुनुहुन्छ हाम्रो ब्युटिफुल उसु राई अनि महेन्द्र राई, हाम्रो उसु छेमी अनि अङ्कल. यहाँ हुनुहुन्छ हाम्रो प्यारो आमा बुवा. यहाँ आमा कति क्युटी. यो हाम्रो रियुस हो है, हेर्नु आज यही बच्चाको है आज बर्थडे गाइस. यही बच्चाको बर्थडे आज. यहाँ दुईजना आमा, दुईजना छोरा. यहाँ हेर दाजुभाइ, यो चाहिँ मेरो भाइ हो है. यसकै हो बर्थडे आज गाइस. हेर यहाँ तिनजना आमा छोरा. यस्तै हो मासु नखाने मान्छेहरूलाई होइन. म पनि आज यस्तै हो, म पनि आज यस्तै हो. मेरो खानेकुरा गाइस. म देखिएँ रिदम. देख्यो कस्तो देखिरहेको छ? राम्रो.
राम्रो म खाँदैछु है गाइस अब त र दिदी हाम्रो भन्नु त सर्पा गाइस म खाँदैछु ल केक चाहिँ अलिक बादमा काट्नुहुने अरे त्यही भएर चाहिँ म खाइहालेँ मासु छ्याप्छु खोइ न अलिकति यसलाई खुवाइदिउँ न हौ यसलाई त कसैले खुवाइदिएन त ल मेरो भाइ ह्याप्पी बर्थडे अझै आ गर्छ देखिँदैन त है दिदी हो लु हेर साइली चियरमा हेर बेड बेडमाथि चियर राख्यो आमाको हाल त्यस्तो केक बाँडेको ए यो तिनजना त खाएको दादालाई अहिले चाहिँ यति होइन तल अब उयोमा आउँदाखेरि गिफ्ट चाहिँ ल्याइदिन्छु उमा के अरे रक्षाबन्धनमा आउँदाखेरि गिफ्ट लिएर आइदिन्छु साँच्ची आज चाहिँ गिफ्ट छैन है पैसा चाहिँ राखै जति भए पनि ल मान्छ मेरो भाइ रक्षाबन्धनमा आउँछु त्यतिखेर गिफ्ट लिएर आइदिन्छु हेर्नु होला नमस्ते खोइ रुममा आइपुगिसके गाइस बर्थडे चाहिँ मनाइयो एकदमै रमाइलो भयो अनि त्यस पछाडि खाना साना खायो खाना त मैले हामीले त केक काट्नुभन्दा अगाडि नै खाएको थियो किनभने त्यहाँनिर अब धेरैजना गेस्टहरू हुनुहुन्थ्यो अनि चाहिँ पालै पालो गर्नु पऱ्यो नि त त्यही भएर हामीले चाहिँ सुरुमा खाना खायौँ अनि एक त फेरि हामी भेज पनि भयो क्या उरु र म अनि भेज भए पछाडि भेज मान्छेहरूलाई चाहिँ फेरि अब मासुको यताउति हुन्छ भनेर हामीलाई चाहिँ सुरुमै दिइहाल्नु भयो अनि खायौँ अनि फेरि खाए पछाडि एकछिन ढल्केर उठ्नु अनि खाए पछाडि अनि केकहरू काट्यौँ बर्थडे मनायौँ अनि त्यस पछाडि हामी फेरि इन्ड्राइभ गरेर आइहालौँ अनि के भयो भन्नु न गाइस इन्ड्राइभ गरेको है आउनुभयो अनि मस्तले ल्याउनु हुँदै थियो तर उहाँले एकदमै ओभर स्पिड गर्नुभयो क्या कुनै कुनै ठाउँमा त मतलब डर लागेर अनि ड्याङड्याङ पछाडिबाट हानेर बिस्तारै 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 कुदाउनु न बिस्तारै मलाई केही हतार छैन कि भनेर अनि फेरि बिस्तारै बिस्तारै हुन्छ हुन्छ भन्नुभयो अनि बिस्तारै बिस्तारै हुनुभयो यस्तो सातो गएको थिएन एकछिन त धन्न घर आइपुग्दैन कि जस्तो लागेको थियो एकछिन बिचमा त तर आइपुगेँ मैले त खै त्यस्तो ब्लग बनाउँछु भन्ने पनि सोचेको थिएन यत्तिकै अब भाइको बर्थडे छ सेलिब्रेट गर्ने हो बनाऊँ न भनेर चाहिँ ब्लग स्टार्ट गरिदिएको थिएँ कस्तो भयो हजुरले हेर्नुहोस् कमेन्ट गर्नुहोस् त्यति त हो गाइस गाइस अनि आजको यस्तै हो होइन मेरो ब्लग हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट डाउन अनि अब हजुरहरूलाई म अर्को ब्लगमा भेट्छु त्यही दिनजसम्मको लागि चाहिँ Bye, see you, good night.